हिजो मात्रै हाम्रो सांसद महोदय राजु विष्टज्यू सिलगढी आउनुभयो अनि हिजो बङ्गाल भारतीय जनता पार्टी र केन्द्रको प्रवक्ता पनि हुनुभएको छ अहिले सांसद महोदय उहाँले दुईजनाकै प्रेस विज्ञप्तिहरू आयो है दुईजनाकै प्रेस विज्ञप्तिमा के कुरा चाहिँ स्पष्ट भयो भने भाजपाले चाहिँ जहिले पनि दार्जिलिङको मान्छेलाई चाहिँ अथवा गोर्खाल्यान्ड चाहने मान्छेहरूलाई चाहिँ मूर्ख सम्झन्छ है अनि यिनीहरूमाथि यिनीहरूलाई जे भन्दा पनि हुन्छ भन्ने खालको मानसिकता छ भाजपाको चाहिँ किन यिनीहरू मूर्ख छ भन्ने सम्झिन्छ किनभने एकापट्टि राजु विष्टज्यूले के भन्नुभयो भने स्थायी राजनैतिक समाधानको प्रोसेस सुरु भएको छ भनेर भन्नुभयो है अब के प्रोसेस हो स्थायी राजनीतिक समाधानको चाहिँ के चाहिँ प्रोसेस हो किनभने स्थायी राजनीतिक समाधान के हो भन्ने अहिले पनि भेगमा छ कसैलाई पनि थाहा छैन स्थायी राजनीतिक समाधान चाहिँ के हो भनेर राजु विष्टज्यूले कहिले पनि मुख फड्कालेर स्थायी राजनीतिक समाधान चाहिँ यो हो भनेर भन्नुभएको छैन भोटको भोट जति बेला प्रचार हुन्थ्यो चुनाव प्रचारदेखि पछाडि किनभने चुनाव प्रचारमा चाहिँ उहाँले स्पष्ट रूपले महाकाल बाबाको कसम खाएर म यो भन्दिनँ कि पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ अरू कुरा होइन तर म चाहिँ गोर्खाल्यान्डै लिएर आउँछु भनेर चाहिँ उहाँले कसम पनि खानुभएको हो त्यस पश्चात भोट जितेर गइसकेपछि चाहिँ उहाँले गोर्खाल्यान्डको शब्दलाई पछाडि सारेर उहाँले जहिले पनि पर्मनेन्ट पोलिटिकल सल्युसन पिपिएस भनेर भन्नुहुन्छ है अनि स्थायी राजनीतिक समाधानकै कुरा हिजो पनि उहाँले गर्नुभयो कि त्यसको प्रोसेस सुरु भएको छ भनेर अब त्यसको आन्सर चाहिँ कसले दिएको छ भने भारतीय जनता पार्टीले स्थायी राजनीतिक समाधान भनेको चाहिँ के रहेछ भन्ने कुराको खुलासा गर्दै भारतीय जनता पार्टी बङ्गाल राज्यसभाको यहाँ सायन्तन बसु जो बङ्गालको महासचिव हुनुहुन्छ उहाँ र लकेट च्याटर्जी सांसद हुगलीको उहाँले चाहिँ के भन्नुभयो भने दार्जिलिङ चाहिँ बङ्गालको अभिन्न अङ्ग हो होइन अनि स्थायी राजनीतिक समाधान भनेको गोर्खाल्यान्ड होइन छुट्टै राज्य होइन बङ्गाल बङ्गभङ्ग होइन भनेर चाहिँ भन्यो हिजोसम्म भारतीय जनता पार्टी र भारतीय जनता पार्टीको एलायन्स पार्टनरहरूले यहाँ पहाडको जति पनि क्षेत्रीय दलहरू छ उहाँहरूले के भन्थ्यो भने बङ्गभङ्ग होइन भन्ने पार्टीको पार्टीसँग हामी छैनौँ भनेर उहाँले बार बार इलेक्सनको प्रचार पनि गर्नुहुन्थ्यो आज भारतीय जनता पार्टीले नै बङ्गभङ्ग होइन भनेर क्लियर रूपले भनेको छ अब चाहिँ यहाँनिर भएको एलायन्स पार्टनरहरूलाई पनि एउटा प्रश्न हुन्छ अब के गर्ने अब उहाँहरूले कसरी प्रश्न उठाउने किनभने हिजो त तपाईँहरूले प्रश्न उठाउनुहुन्थ्यो हिजो त पुरा कुरा गर्नुहुन्थ्यो कि बङ्गभङ्ग होइन भन्ने पार्टीसँग हामी छैनौँ भनेर भन्नुहुन्थ्यो अब के गर्नुहुन्छ कि तपाईँको एलायन्स पार्टनरले चाहिँ बङ्गभङ्ग होइन भनेर हिजो स्पष्ट रूपले भन्नुभएको छ हामी क्रामाकपासँग यो प्रश्न गर्न चाहन्छौँ गोर्खा लिगसँग हामी प्रश्न गर्न चाहन्छौँ गोरामोमोसँग हामी प्रश्न गर्न चाहन्छौँ अनि जति पनि यहाँभित्र भएको एलायन्स पार्टनरहरू हुन्छ उहाँहरूलाई चाहिँ हामी यो प्रश्न गर्न चाहन्छौँ कि भारतीय जनता पार्टीले यो कुरा स्पष्टसँगले भनेको छ है उहाँले जहिले पनि हुनुहुन्छ जिटिएको कुरा गर्नुहुन्छ जिटिएमाथि प्रतिक्रिया गर्नुहुन्छ जिटिएले के गर्दैछ के गरेको छैन त्यो जनतालाई थाहा छ गाउँ बस्तीको मान्छेलाई थाहा छ आज सडकको अभाव भएको जनतालाई थाहा छ कि जिटिएले सडक दिएको छ कि दिएको छैन भनेर पानीको अभाव खपिरहेको मान्छेहरूले पानी पाएको छ कि छैन त्यो जनतालाई थाहा छ है स्कुलको अभाव भएको गाउँलाई स्कुल दिएको छ कि छैन त्यो जनताले बताउँछ नि अनि पेन्डामिकको समयमा कसले खट्यो कसले चाहिँ जनताको साथमा बसेर काम गर्यो त्यो जनतालाई थाहा छ उहाँले भनिरहनु पर्दैन सांसदको काम चाहिँ एउटै मात्र हो अनि पहाडको मान्छेले पहाडको भोटर्सहरूले जति भोट दिएर पठाएको छ उहाँलाई एउटै कारणले मात्रै भोट दिएको छ त्यो चाहिँ हो गोर्खाल्यान्डको त्यो चाहिँ हो हाम्रो छुट्टै राज्य निर्माणको भारी चाहिँ उहाँलाई दिएको है त्यो जिम्मेवारी चाहिँ उहाँलाई दिएको भोट दिएर म्यान्डेट दिएर चाहिँ उहाँलाई त्यो जिम्मेवारी दिएको अनि उहाँ चाहिँ सांसद भएको हिसाबले चाहिँ जिटिएपट्टि फर्केर जिटिएले के गर्यो गरेन नभन्नुहोस् तपाईँको काम चाहिँ पार्लियामेन्टमा जनताको आकाङ्क्षा बुलन्द गर्ने जनताको आवाजलाई त्यो हाउसमा गएर बुलन्द गर्ने काम हो तपाईँ किन पछाडि फर्केर तपाईँ ठुलो मान्छे हो हामीले ठुलो मान्छे बनाएर एमपी बनाएर तपाईँलाई त्यसको लागि पठाएको पहाडले पहाडले एमपी बनाएर तपाईँलाई माथि पठाएर चाहिँ देशको राष्ट्रिय स्तरमा गोर्खाहरूको समस्यालाई उठान गर्नु भनेर पठाएको तपाईँ फेरि जिटिएपट्टि फर्केर जिटिएले यो गरेन त्यो गरेन किन भन्नुहुन्छ है हामी यो प्रश्न उहाँलाई गर्न चाहन्छौँ उहाँले यसको प्रोसेस सुरु भयो भनेर भन्नुभयो है आज विभिन्न पत्र पत्रिकातिर पनि छ तर त्यसको प्रोसेस के हो भनेर त चिठीले स्पष्ट पार्छ नि पहिलो चिठी आयो गोर्खाल्यान्डको लागि भनेर है त्रिपक्ष वार्ता जुन 7 तारिक भएको थियो अघिल्लो 7 तारिक अनि पछाडि चाहिँ जिटिए भनेर त्रिपक्ष वार्ताको चिठी आएको थियो द्विपक्ष वार्ता भयो भनेपछि के भारतीय जनता पार्टीले के अरे
हाम्रो लागि सोचेको पर्मनेन्ट पोलिटिकल सल्युसन पनि जिटिए जस्तै यस्तो नाम परिवर्तन गरेर बङ्गालभित्रकै व्यवस्था हो त होइन। अनि यो त स्पष्ट भयो कि कुरा के हुँदैछ त्यहाँभित्र भनेपछि त बङ्गालभित्रकै व्यवस्थाको लागि कुरा हुँदैछ भन्ने कुरा स्पष्ट भयो। अब हामीलाई के भन्नु छ भने भारतीय जनता पार्टीले सोझो जनतालाई झुक्क्याएर ढाँटेर है चुनावको बेलामा मात्रै गोर्खाल्यान्डको कुरा गरेर चाहिँ भोट वसुल्ने अथवा भोट उहाँहरूकोबाट लिने खालके खेल चाहिँ 15 वर्षदेखि खेल्दैछ। यो चाहिँ टुङ्गिनुपर्छ, यसो चाहिँ गर्नु हुँदैन। अनि बार बार इलेक्सनकै बेलामा त कसम खाएर चाहिँ हुँदैन। अर्को कुरा चाहिँ के हो भने हामीलाई एकदमै ठेसमा लागेको कुरा चाहिँ के हो भने हिजो सांसद महोदयले हवाई चप्पल लाउनेहरू चाहिँ बोलेरो गाडीमा हिँड्ने भए भनेर भन्नुभयो। यहाँबाट चाहिँ भारतीय जनता पार्टीको मानसिकता स्पष्ट हुन्छ। उहाँहरूले दार्जिलिङको मान्छेहरूलाई चाहिँ हवाई चप्पल लाउने मात्रै सम्झिनुहुन्छ। उहाँले आफ्नो भोटर्सहरूलाई जुन चाहिँ रेकर्ड भोटले उहाँले भोट पाउनु भएको छ ती रेकर्ड भोट दिने भोटर्सहरू पनि हवाई चप्पल लाउने मात्रै सम्झिनुहुन्छ होला। आर्थिक रूपले हामी हवाई चप्पलै लाउँछ होला तर स्वाभिमान चाहिँ छौँ, स्वाभिमानी छौँ। अनि भारतीय जनता पार्टीले जस्तो झुट बोलेर भारतीय जनता पार्टीले जस्तो ठगेर चाहिँ खाएको छैन। यहाँनिर चाहिँ जनतालाई ठगेर खानेहरूले जनतामाथि फर्केर हवाई चप्पल लगाउने भनेर यति तल्लो त स्तरको के अरे प्रतिक्रिया चाहिँ दिनु गलत हो। आज उहाँले विपक्षलाई मात्रै हेरेर भनेको होइन तर सम्पूर्ण पहाडमा बस्ने मान्छेहरूलाई चाहिँ हेरेर भनेको है हेरेर भनेको हो। त्यसले गर्दा हेयको दृष्टिले जुन चाहिँ हामीलाई उहाँले एउटा कुरा गर्नुभएको छ है हेयको दृष्टिले हेर्नुभएको छ। अनि हाम्रै सांसद जनताले चुनेर पठाएको सांसदले फेरि जनतापट्टि नै फर्केर यस्तो कुरा गर्नु चाहिँ मुनासिब भएन, यो चाहिँ न्यायसङ्गत भएन। यो त हामीलाई भयङ्कर चोट लाग्ने कुरा, हाम्रो भावनामाथि ठेस लाग्ने कुरा हो कि हाम्रो पहाडमा बस्ने मान्छेहरूलाई चाहिँ हवाई चप्पल लाउने पहाडमा बस्ने मान्छेहरूलाई चाहिँ एकदम तल्लो स्तरको भनेर उहाँले सम्बोधन गर्नु चाहिँ हामी घोर भत्सना गर्छौँ, घोर विरोध गर्छौँ। यस्तो खालको मानसिकता चाहिँ भारतीय जनता पार्टी र हाम्रो सांसद महोदयको दिमागबाट बाहिर हुनुपर्छ भन्ने हामी माग गर्छौँ।